भारत र चीनको युद्ध। भारतद्वारा चीनसँगको सीमा नजिक युद्धक विमान र सैनिक थप। समुद्रमा युद्धपोत तयारी अवस्थामा। भारतले चीनसँगको सम्भावित युद्धको खतरालाई दृष्टिगत गरी आन्तरिक तयारी तीव्र पारेको छ। भारतीय सैनिक विमानहरूलाई तयारी अवस्थामा राखिएको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतीय हवाई सेनाका सेनापति आरकेएस भादुरियाले श्रीनगर र लेहको 2 दिने भ्रमण गरेका छन्। उनले चीनसँगको तनावलाई लिएर आवश्यक तयारीका लागि यो भ्रमण गरेको जनाइएको छ। गत सोमबार मध्यरातसम्म सीमामा चिनिया सैनिकसँगको भिडन्तमा 20 सैनिक दिवंगत हुनुको साथै 76 जना घाइते भएपछि भारतले आवश्यक तयारी गरेको हो। त्यहाँ भारतको अपाचे हेलिकप्टरदेखि विभिन्न युद्धक विमान तयारी अवस्थामा राखिएको छ। श्रीनगरमा रहँदा भारतीय हवाई सेना प्रमुख भादुरियाले हवाई सैनिक अधिकृतहरूसँग बैठक राखेका थिए। यसैगरी भारतको 9 सैनिक जहाजलाई पनि तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको टाइम्स अफ इन्डियाले लेखेको छ। हिन्द महासागरमा चीनको 9 सैनिक जहाजले नियमित उपस्थिति जनाइरहेकोमा भारतको 9 सैनिक जहाज पनि तयारी अवस्थामा राखिएको उल्लेख छ। भारतको स्थल सेनाको थप टुकडी चीनसँगको सीमा क्षेत्रमा लगिएको छ। लाइन 8 कन्ट्रोल भनिने सीमाको अरुणाञ्चल, उत्तराखण्ड, हिमाचल प्रदेश र लद्दाखमा पनि थप सैनिक लगिएको छ। भारतीय हवाई फोर्स पनि आधार क्षेत्रमा बढाइएको छ। सिक्किम, आसाम र अरुणाञ्चलमा त्यस्ता फोर्सको सङ्ख्या वृद्धि गरिएको छ। भारतीय र चिनिया सेनाबीच सिमानामा सोमबार झडप भएपछि भारतले सीमा नजिकको एयरबेसमा युद्धक विमानहरूको सङ्ख्या बढाएको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतले सीमा नजिकको एयरबेसमा सुखोई 30 MKI मिराग 2000 अमेरिकन अपाचे फाइटर हेलिकप्टर, चिनोक्स हेलिकप्टर र जागवार फाइटर विमानहरूको सङ्ख्या द्रुतगतिमा बढाइरहेको छ। यी युद्धक विमानहरू चीनको खतरा मध्यनजर गर्दै बढाएर तैनात गरिएको विश्लेषण गरिएको छ। यी विमानहरूले छोटो समयमै घटनास्थल पुगेर आक्रमण गर्न सक्ने सामर्थ्य राख्छन्। झडपको घटना अगाडि नै ग्लोबल टाइम्सले गलवान उपत्यकाका वरपर चिनिया जनमुक्ति सेनाले अत्याधुनिक हतियार तैनात गरेको बताएको थियो। उबै प्रान्तमा सैन्य अभ्यास गरेर हजारौं चिनिया सेना सिधै भारतको सीमा नजिक पुगेको बताइएको छ। हालै लद्दाख नजिक दुवै देशले दाबी गर्दै आएको गलवान उपत्यकामा भारतीय र चिनिया सेनाबीच झडप हुँदा 20 भारतीय सेनाको मृत्यु भएको थियो। चिनिया पक्षले भने विवरण सार्वजनिक गरेको छैन। टाइम्स अफ इन्डियाका अनुसार गत बुधबार र बिहिबार मात्र भारतीय वायुसेना प्रमुख आरकेएस भदौरियाले लद्दाख नजिकका लेह र श्रीनगरका एयरबेसको भ्रमण गरेका थिए। हाल भारतीय वायुसेनाले चीनसँगको उत्तरी सीमा नजिकै पर्ने लेह, श्रीनगर, अवन्तीपुर, बरेली, तजपुर, चौबा र जासिमारा लगायतका सबै एयरबेसमा सैनिक सक्रियता बढाएको बताइएको छ। यसै विषयमा सरकारी स्रोतलाई उद्धृत गर्दै एएनआईले भनेको छ, वायुसेना प्रमुखले 2 दिनको भ्रमणमा त्यस क्षेत्रमा सैन्य परिचालनको तयारीबारे अनुगमन गरेका थिए। चीन र भारत दुवैले सीमा विवाद समाधान गर्न वार्ता गरिरहेको बताए तापनि भारत र चीनबीच आरोप प्रत्यारोप पनि भइरहेको छ। चीनले भारतकै कारण गलवान उपत्यकामा झडप भएको बताइरहँदा भारतले आफूले पनि जवाफ फर्काउन सक्ने बताइरहेको छ।
हालै चीन नजिकका भारतीय एयरबेसमा भ्रमण गरेर फर्किएका भारतका वायुसेना प्रमुख RKS भदौरियाले शनिबार मात्र सेनाको बलिदान व्यर्थ हुन नदिने बताएका छन्। उनले हैदराबाद स्थित वायुसेना अकाडेमीको संयुक्त परेडमा भनेका छन्, हामी शान्ति स्थापित गर्न पुरै प्रतिबद्ध छौँ, तर यो पनि स्पष्ट छ कि हामी आइपर्ने जस्तोसुकै अवस्थासँग जुझ्न यति बेला तयार छौँ। चीनको दावी, गलवान हाम्रो तर्फको भूमि हो, भारतीय सेनाले सीमा नाघो। केही दिन अघि 20 भारतीय सेनाको ज्यान जाने गरी भएको भारत चीन भिडन्त स्थल लद्दाखको गलवान उपत्यकालाई लिएर चीनले नयाँ दावी अगाडि सारेको छ। चीनले गलवान उपत्यकाका आफ्नो भूभागभित्र पर्ने दावी गरेको छ। चिनिया विदेश मन्त्रालयले शुक्रबार साँझ आफ्नो वेबसाइटमा एक प्रेस नोट जारी गर्दै गलवान उपत्यका घाँटी वास्तविक नियन्त्रण रेखाको चीनको क्षेत्रभित्र पर्ने दावी गरेको हो। लद्दाखको गलवानमा तत्कालका लागि थप झडपको अवस्था मत्तर भएसँगै चीनले यस्तो धारणा सार्वजनिक गरेको हो। प्रेस नोटमा दुवै देशका कमान्डर स्तरको दोस्रो बैठक चाँडै बोल्याउने तयारी भएको उल्लेख गरिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले 15 जुनमा पूर्वी लद्दाखमा भएको झडपको जिम्मेवारी भारतको भएको आरोप लगाएका छन्। उनले गलवान घाँटी वास्तविक नियन्त्रण रेखाको चीनको भूभागमा पर्ने दावी समेत गरे। प्रवक्ता लिजियानले उक्त क्षेत्रमा कैयौँ वर्षदेखि चिनिया सुरक्षा गार्डले गस्ती गरिरहेको र आफ्नो जिम्मेवारी निभाइरहेको बताएका छन्। उनले 15 जुनको राति भारतीय जवान कमान्डर तहको वार्तामा भएको सहमतिलाई उल्लङ्घन गर्दै चीनको सीमा क्षेत्रमा प्रवेश गरेको आरोप लगाएका छन्। उनले चिनिया सैनिक अधिकारीसँग छलफल गर्न पुगेका बेला भारतीय सेनाका जवानले हिंस्रक हमला गरेको आरोप लगाएका छन्। लिजियानले दुवै सेनाबीच त्यसपछि झडप भएको र नोक्सान पुगेको समेत बताएका छन्। प्रेस नोटमा भारतीय जवानहरू सीमा क्षेत्रमा चीनलाई कम आकलन गर्दै एडवर्स एक्ट गरेको, चिनिया सेनाको ज्यानलाई खतरामा पारेको र दुवै देशबीच सीमा सम्झौता उल्लङ्घन गरेको र जो दुवै देशबीचको अन्तर्राष्ट्रिय सम्बन्धको उल्लङ्घन भएको उल्लेख गरिएको छ। चिनिया विदेश मन्त्रालयले गत अप्रिलबाट नै एसएससीको नजिक गलवान घाँटीमा लगातार सडक, पुल निर्माण र अन्य गतिविधि गरिरहेको आरोप समेत लगाएको छ। चीनले भारत सरकारसँग यसको विरोध गरिरहेको भए पनि त्यसका बावजुद भारतीय सेना पटक पटक सीमा पार गरेर चीनलाई भड्काउने काम गरिरहेको दावी गरेको छ। चीनले दुवै पक्ष राजनीतिक र सैन्य तहबाट तनावलाई कम गर्न संवादमा लागेको जनाएको छ। यो समस्या समाधानका लागि कमान्डर स्तरको दोस्रो बैठक चाँडै हुनुपर्नेमा चीनले समेत जोड दिइरहेको छ। चिनिया विदेश मन्त्रालयले पूर्वी लद्दाख क्षेत्रको गलवान उपत्यकामा भारतीय सेनासँग भएको झडपका क्रममा हराएका भनिएका कुनै पनि भारतीय सैनिक चिनिया सेनाको नियन्त्रणमा नरहेको समेत बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले शुक्रबार चीन भारत सीमाका बारेमा सोधिएको प्रश्नको जवाफमा भने चीनले कुनै पनि भारतीय सेनालाई नियन्त्रणमा लिएको छैन। बिहिबार नै भारतीय विदेश मन्त्रालयले पनि गलवान उपत्यकामा चिनिया सेनासँगको भिडन्तमा कुनै पनि भारतीय सेना बेपत्ता नभएको स्पष्ट गरेको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले साप्ताहिक ब्रिफिङका क्रममा गलवान उपत्यकामा भारतीय सैनिकहरू बेपत्ता नभएको बताएका छन्। साथै भारतीय सेनाले समेत सबै भारतीय सैनिक सम्पर्कमा रहेको स्पष्ट गरेको छ। चिनिया र भारतीय सेनाबीच भएको भिडन्तमा 20 जना भारतीय सेनाको मृत्यु भएको थियो। लद्दाख क्षेत्रको सीमा रेखालाई लिएर भएको द्विपक्षीय सम्झौतालाई दुवै पक्षले सम्मान गरेको अवस्थामा यस्तो दुर्घटना नहुने भारतीय पक्षको भनाइ छ। स्रोत ANI।